नेपाल कम्युनिस्ट पार्टी एमाले ले हालै केही नेताहरूलाई उहाँहरूले कतै गरेका समानान्तर गतिविधिहरू पार्टी हुई उल्लङ्घन र अनुशासनहीन व्यवहारका कारणले गर्दा स्पष्टीकरण माग गरेको छ। हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। मूलत कर्णाली प्रदेशका पाँचजना विधायकहरूले हाम्रो पार्टीको स्पष्ट बहुमत हुँदाहुँदै त्यो बहुमतको प्राप्त गरेको दलको सरकार गठन गर्ने कुरामा सहयोग गर्नुको बदला हामीले जारी गरेको ह्विपको उल्लङ्घन गर्दै अर्को कुनै राजनीतिक दललाई सहयोग गर्ने र उसको सरकार टिकाउने जुन खालको प्रयास गर्नुभयो त्यो संसदीय इतिहासमा एउटा कलङ्क हो र संसदीय व्यवस्थाको एउटा मूल मर्म के हो त भने पार्टीको निर्देशन पालना गर्ने ह्विप पालना गर्ने। यो कति कुरा चित्त नबुझ्न सक्छ व्यक्तिलाई, पार्टीमा सबै कुरा चित्त बुझ्छ भन्न सकिन्न, आफूले नचाहेको कुरो पनि पार्टीले जारी गर्नु निर्णय भने त्यसलाई पालना गर्नुपर्छ, पछि त्यसको समीक्षा गर्न पाइन्छ, असन्तुष्टि राख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, तर निर्देशन चाहिँ पालना गर्नै पर्छ। निर्णय उल्लङ्घन गर्ने, निर्देशन पालना नगर्ने भने त्यो पार्टी हुँदैन, त्यो हाटबजार जस्तो हुन्छ। जुन खालको व्यवहार उहाँहरूले गर्नुभयो त्यसका लागि चाहिँ पार्टीले स्पष्टीकरण सोधेको छ र म तपाईँहरूको सञ्चार माध्यम मार्फत स्पष्ट गर्न चाहन्छु कि उहाँहरूमाथि पार्टीले कारवाही गर्छ, पार्टीले निष्कासन गर्छ र यो पार्टी चाहिँ नि तपाईँको हाटबजार जस्तो बन्न हामी कुनै हालतमा दिँदैनौँ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। नेचुरल आइभीएफ जहाँसम्म अरू सङ्घीय संसदका 27 जना सांसदहरूलाई सोधेको स्पष्टीकरणको कुरा छ, त्यो स्पष्टीकरण खास गरी उहाँहरूले मूलत 3-4 गल्तीहरू भएका छन्। एउटा समानान्तर गतिविधि गर्ने गल्ती भएको छ, अर्को सार्वजनिक सञ्चार माध्यममा चाहिँ पार्टी नेतृत्व र सरकारका लागि खुइल्याउने प्रयासहरू भएका छन्, तेस्रो कुरो के भएको छ भन्दाखेरि कर्णाली प्रदेशको ह्विप उल्लङ्घनलाई पुठ दिने काम र यहाँबाट निर्देशित गर्ने काम भएको छ, त्यो स्वयं उहाँहरूले पनि बोल्नुभएको छ, हामीलाई माथिकै निर्देशन हो भनेर भन्नुभएको छ। र चौथो कुरो के हो त भने हाम्रो पार्टीलाई समाप्त गर्न चाहने केही पार्टीलाई ध्वस्त गर्न चाहने, ध्वंस गर्न चाहने केही व्यक्तिहरूसँग पटक पटक चाहिँ उहाँहरूको उठबस हुने, गोप्य बैठकहरू हुने, अँध्यारा कोठाहरूमा बसेर पार्टी नेतृत्वलाई समाप्त गर्ने, पार्टीको पार्टी अध्यक्षको नेतृत्वको सरकारको विकल्प खोज्ने र अर्को पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्री बनिदिनुहोस् भन्दै हिँड्ने, हामी ह्विप उल्लङ्घन गरेर पनि तपाईँलाई जिताउँछौँ, जसरी पनि केपिएललाई चाहिँ सरकारबाट हटाउनु पऱ्यो भन्ने प्रकारको कुराहरू जसरी गर्दै हुनुहुन्छ, त्यो एक किसिमको लज्जाबोध गर्नुपर्ने कुरा हो र एउटा पार्टीको अनुशासनका दृष्टिकोणले त्यो साह्रै नराम्रो कुरा हो, अप्रिय कुरा हो। हामीले त्यसमा स्पष्ट पार्न उहाँहरूलाई भनेका छौँ, स्पष्टीकरण बुझाउने क्रम जारी नै छ र त्यसको विश्लेषण गरेर हामी थप कारवाही अघि बढाउँछौँ। यो स्पष्टीकरण बुझाउनेमा अहिलेसम्म को को छन्? स्पष्टीकरण अहिले भर्खरै 10-12 जनाको केहीको इमेलबाट, केहीको चाहिँ हामीसँग हार्ड कपी प्राप्त भएको छ दलको बैठकमा, यहाँ मसँग आइपुगेको छ र अब केही माननीयज्यूहरूले आज बेलुकासम्म बुझाउनुहुनेछ। हामीले उहाँहरूलाई चाहिँ 3 दिनको समय दिएको हो, त्यो स्पष्टीकरण आइसकेपछि हामी त्यसको विश्लेषण गर्छौँ र पार्टी केन्द्रीय कमिटीको बैठकले त्यसलाई उचित निर्णय लिन्छ। Thank you.